मेल मर्ज भनेको हामी कुनै डकुमेन्ट बनाउँछौं त्यो डकुमेन्ट फरक फरक व्यक्ति अथवा कम्पनीलाई पठाउनु पर्ने हुन्छ र त्यो डकुमेन्टको म्याटर चाहिँ एउटै हुन्छ त्यस्तो डकुमेन्ट तयार गर्नु पर्यो भने मेल मर्ज अप्सन युज गर्न सकिन्छ अथवा सेम डकुमेन्ट फरक फरक व्यक्तिको नाममा तयार गर्नु पर्यो भने मेल मर्ज अप्सन युज गर्न सकिन्छ मुख्य गरेर यस्तो मेल मर्ज बनाउँदा यसमा दुईवटा डकुमेन्टहरु अथवा दुईवटा पार्ट हुन्छ एउटालाई हामी मेन डकुमेन्ट भन्छ एउटालाई डेटा सोर्स भन्छ अब यो दुईटालाई कम्बाइन गरेर हामी मेल मर्ज गर्न सक्छौं अब पहिला त म माइक्रोसफ्ट खोल्नु पर्यो भने कीबोर्डको विन्डो र आर की थिच्छौं यसमा WINWO हजुर विन वर्ड भनेर लेखेर इन्टर गर्नुहुन्छ फर्स्टमा मेलिङमा गए म मेल मर्जको डाउन एरोमा क्लिक गरे अनि स्टेप बाइ स्टेप क्लिक गरे यसमा हामी लेटर बनाउने अप्सन हामीलाई छ यसमा पछि नेक्स्ट गर्दै यसमा पनि हामी युज एन्ड करेन्ट डकुमेन्ट भन्ने अप्सन हामीलाई चाहिरहेको छ फेरि नेक्स्ट गरे यसमा भने हामी यसमा टाइप न्यू लिस्टमा गरे र क्रिएट गरे यसमा अब क्रिएट गर्नुपर्दा हामीले फर्स्टमा के गर्ने त भन्दा अब यसमा विभिन्न कुराहरु छ यसमा टाइटल फर्स्ट नेम लास्ट नेम कम्पनी एड्रेस गरेर यहाँ थुप्रै जस्तो सिटी पोस्टल कोड यसमा इमेल सिमेल छ अब यसमा कुनै नचाहिने अप्सनहरु छ भने हामी यसमा यो कस्टम कलम देखेको छ कस्टमाइज कलम देखेको छ यसमा क्लिक गर्ने यसमा क्लिक गरेर म अहिलेलाई नचाहिने कुराहरु फाल्दिन्छु जस्तो यो एड्रेस टु यसलाई फाल्दिनु छ भने यसमा गएर डिलिट गर्दिनु यस गर्दियो मैले एड्रेस टु फाल्दिनु हो यस्तै गरेर म यो स्टेटको ठाउँमा रिनेम गरेर म यसलाई डिस्ट्रिक्ट बनाइदिन्छु DIST डिस्ट्रिक्ट भयो इमेल पनि म अहिलेलाई फाल्दिन्छु यसलाई पनि सिलेक्ट गरेर यसरी डिलिट अप्सनमा क्लिक गरिदिन्छु र यस गर्दियो यसमा मैले यो राखेको छ यति सर्टेन गर्दियो यो टाइटल भन्ने चाहिँ मान्छेको नामको अगाडि आउने मिस्टर मिसेस मिस यस्तो हुन्छ र ओके गर्दियो अहिले यस्तै राख्दाखेरि हामीले जुन जुन राखेको छ त्यही यस लास्टमा मोबाइलसम्म बसिरहेको छ है र यसमा डेटा अब हामी यसलाई भन्छ डेटा सोर्स भन्छ यो डेटा सोर्स तयार गर्नुपर्छ म यसमा एउटा दुईटा बनाएर देखाउँछु तपाईलाई जस्तो मेरो चिठ्ठीको कसलाई पठाउँदै छु त भन्दा यसरी मिस्टर हरि थापा लास्ट नेम अब त्यस्तै गरेर कम्पनी LG एड्रेस न्यू रोड सिटी पोखरा डिस्ट्रिक्ट की कास्की मोबाइल नम्बर यसरी 456 यसरी 1 2 3 ठीक छ फेरि ट्याब गर्नुस् यसमा फेरि अर सेकेन्ड आइरहेको छ म अर्को चिठी पठाउँछु मिस MS मिस यति मैले 3 जनाको बनाए त्यसपछि यसलाई सेभ गर्नुपर्ने हुन्छ त्यसको लागि ओके बटनमा क्लिक गर्नुस् के नाममा सेभ गर्ने हो यहाँ नाम दिनुस् जस्तो बाइ डिफल्ट यो डेटा सोर्समा गएर बसिराखेको हुन्छ नाम मात्रै राख्दिनु भएको हुन्छ म जस्तो यसमा आशा ठीक छ यसरी इन्टर गर्दिन्छु यसरी मैले यो सेभ र यसलाई ओके गरिदिनुस् स्टेप 3 मा मैले के गरे त डेटा सोर्स तयार गरे अनि नेक्स्ट यो राइट यो लेटर भन्ने चाहिँ स्टेप 4 मा जानुहोस् यहाँ चिठी लेख्न सक्छ अब जस्तो यसमा चिठी लेख्नु पर्ने भयो अब चिठीमा के लेख्नु त मैले अफिसियल चिठी बनाउनु पर्यो भने अब हामी के गर्न सक्छौं यसमा टु गर्न सक्छौं र यसलाई यहाँ एड्रेसहरु राख्नु पर्ने छ ग्रिटिङ यहाँ रेडिमेड पाउनुहुन्छ यसमा यसको डिजाइन देखाउँछु जस्तो यसमा मिस्टर हरि थापा LG न्यू रोड पोखरा भनेर मैले यसलाई यस्तो गर्दिन्छु यसमा मैले फर्स्ट वान यसमा गर्दा मिस्टर पनि छैन थापा पनि छैन देख्नुहुन्छ अघि के राख्छु भने म यसलाई क्लिक गर्दिन्छु र ओके गर्दिन्छु यसो गर्यो भने यसमा डेटा सोर्स जब यसमा डेटा सोर्स बस्छ यसमा डबल एरो हुन्छ यसको मतलब यहाँ चाहिँ फरक फरक एड्रेस अथवा डेटाहरु सो हुन्छ यस्तो भयो भने अब फेरि म यसमा अर्को ग्रीटिङ लाइन पनि राख्छु ग्रीटिङ लाइन यसरी क्लिक गरेर यसको डिजाइनहरु यहाँ देख्नुहुन्छ यसमा डियर मिस्टर थापा भन्ने रहेछ यसलाई डियर होइन तपाई यसरी नन राख्दियो भने यसमा मिस्टर थापा मात्रै छ हैन यसमा यो डिजाइनहरु अघि के डियर राख्दियो भने यसलाई मैले चुज गरे र ओके गरे यसमा पनि यो पनि भयो अब यसमा चिठी लेख्न सक्नुहुन्छ यसमा दिस इज
मिस्टर त्यो अब त्यो हाम्रो डेटा सोर्समा अब फरक आउनुपर्ने हुन्छ। जस्तो कसैको मिस्टर छ, कसैको मिस छ होइन, त्यस्तो राख्नको लागि यो मोर आइटम भन्ने अप्सन छ यसमा क्लिक गरेर मलाई जस्तो टाइटल राख्नु मिस्टर मिसेस राख्नुपर्ने छ भने टाइटल युज गर्न सक्छ। यसलाई इन्सर्ट गरिदिन्छु अनि फेरि फर्स्ट नेम फेरि इन्सर्ट गरिदिनुहोस्, लास्ट नेम इन्सर्ट। यसरी ओके क्लोज गरिदिनुहोस्। यसमा यो अप्सन यसमा फेरि यहाँ स्पेस राख्नुको लागि यसरी यहाँ स्पेस गरिदिनुहोस् यसरी। त्यस पछाडि WI with your wife your यसरी लेख्न सक्छ। अब यो डेटालाई अलिकति ठुलो गरिदिउँ म, शिफ्ट ग्रेटर। अब यसरी लेखे पछाडि अब यसमा मेरो लेखेको म्याटरहरूलाई हेर्न चाहन्छ भने अब फेरि यो प्रिभ्यू भन्ने अप्सन, यसमा नेक्स्ट प्रिभ्यू योर लेटर भन्ने हुन्छ। यसलाई स्टेप 5 मा गयो भने चाहिँ हामी यहाँ देख्न सक्छ। यसमा यसो गरिराख्दाखेरि यो मेरो फर्स्ट चिठी रहेछ, मिस्टर हरि थापा एलजी न्यू रोड पोखरा, डियर मिस्टर हरि थापा लेखिरहेछ, वी आर गोइङ टु ओपन आवर ब्रान्च महेन्द्रपुर, सो काइन्डली भिजिट मिस्टर हरि थापा विथ योर फ्यामिली। यो एउटा फर्स्ट लेटर छ। म नेक्स्ट लेटर यहाँबाट गरे पनि हुन्छ, यो माथिबाट गरे पनि हुन्छ है। म जस्तो यसमा नेक्स्ट यसरी यहाँ क्लिक गरिदिन्छु। यो सेकेन्ड लेटर देखिराख्नुहुन्छ, मिस कल्पना गुरुङ हुन्डाई देख्नुहुन्छ त। र यसलाई फेरि ओपन यो ब्रान्च भिजिट मिस कल्पना गुरुङ विथ योर फ्यामिली। यसलाई यो सो भइरहेको छ। यसलाई एडिटिङ गर्न छ भने फेरि जस्तो मलाई यसमा फोन नम्बर छुटेछ, फोन नम्बर पनि सबमिट गर्न चाहन्छु भने जस्तो कहाँ यहाँनिर सबमिट गर्न चाहन्छु यो पोखरा भन्दा तल भने म फेरि के गर्न सक्छ, यसरी प्रिभियस अप्सन छ यसमा क्लिक गर्ने। अब मलाई यहाँ ग्रिटिङ लाइन भन्दा माथि राख्नु छ, यसरी PH यहाँ फोन गरेर दुई थोप्ला गरे। अब यो बढी यसमा मतलब यो अलग अलग म्याटर राख्न छ भने फेरि मोर आइटममा गएर यसमा फोनलाई मोबाइल नम्बर हुन्छ यसरी क्लोज गरिदिन सक्नुहुन्छ। यसमा रिगार्ड्स लेख्नु पर्ने थियो, मैले REGR रिगार्ड्स यो म्याटर थप गर्नु छ भने चाहिँ फेरि स्टेप 4 मा यति गरिसके पछाडि प्रिभ्यू गर्नुहोस्। यसमा देखाइरहेको छ फोन नम्बर यति छ, यो कसको रहेछ त, यो 3 नम्बर वालाको रहेछ, यो 2 नम्बर वालाको अथवा कल्पनाको यो रहेछ है। अब ठिक छ, यसलाई प्रिन्ट गर्ने हो भने के गर्न सक्छ त, फेरि यसलाई कम्प्लिट द मर्ज गर्ने अनि ओके। अब तपाईले कम्प्लिट द मर्ज गरे पछाडि यहाँ प्रिन्ट आइरहेको छ, यसलाई प्रिन्टमा क्लिक गरेर ओके गरिदिनुस्। जति अब तपाईले 100 जना ल्याउनु 100 वटा आउँछ, बुझ्नु भयो त। न यसलाई फेरि फ्युचर युजको लागि युज गर्ने हो भने क्लोज गर्ने र यसलाई हामी सेभ गर्न सक्छ। बस 99 सेभ गर्ने जस्तो म यसलाई क्लोज गरिदिन्छु। यसमा गुम्बज 99 भन्ने मेरो फाइल मैले भनेर बनाएको छ, ओपन गरे। यसमा यसरी सोधिराखेको हुन्छ यस र नो गरिदियो भने चाहिँ त्यो एउटै मात्रै आउँछ है। यसमा यस गर्नुहोस्, यसरी ओपन भइरहेको छ। र अब अन्य चिठीहरू पनि हेर्नु पर्यो भने यसमा मेलिङमा जानुभयो भने यो स्टेप 2 मतलब यो दोस्रो रहेछ, यो पहिलो वालाको देख्नुहुन्छ, यो दोस्रो वालाको, यो तेस्रो वालाको सबै चिठी यसमा तपाईँ सो गर्न चाहन्छ भने फिनिश एन्ड मर्जमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गरिदिनुहोस्, यसमा ओके गरिदिनुहोस्। यसमा जति पनि अब तपाईको मेरो यहाँ 3 वटा मैले लेखेको थियो, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, देख्नु भयो त। यसमा अलग अलग गर्नु सक्नुहुन्छ र यसलाई छुट्टै सेभ गरेर राख्न सक्नुहुन्छ।